हैप्पी होली बेटो। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड दि अनदर ब्लग। सबैजनालाई ह्याप्पी होली, अनि होप तपाईँहरू सन्चै हुनुहुन्छ। म नि सन्चै छु। आजको हाम्रो ह्याप्पी होली घरबाट स्टार्ट हुँदैछ। सबैजनाले कलर लगाइसकेको छौँ। अब म निस्किँदैछु फर्सटिकरतिर साथीहरूलाई रिसिभ गर्नको लागि। त्यसपछि हामी गइन्छ हाम्रो बुटोल। हेलो हेलो एभ्री, ह्याप्पी होली सबैजना, ह्याप्पी होली ए छोरो, ह्याप्पी होली, ह्याप्पी होली। के छ बड्डोहरू, ठुलो बड्डो के छ? आई डोन्ट नो दिस इज फेयर अर नट फेयर। होइन हजुर, मैले यहाँबाट मेरो घरबाट आउँदासम्म यहाँ लगभग 10 ठाउँमा दिइसकेँ। अब यहाँ दिदीले पनि यहाँ के अरे लगाइदिएर कति पे गर्नुपर्ने थाहा छैन। आरन थाइ चढ्यो भन्यो, त्यसपछि जहिले बाबुहरूले तिन चारजना 10 ठाउँमा दिइसकेँ मैले। भर्खरै त्यहाँ केटाकेटीलाई एकै ठाउँमा दुई ठाउँमा 10-10 रुपियाँ दिएर आएको, यहाँ फेरि यस्तरी होल्ड गरेर बस्यो नि केटाहरू। हेलो गाइस, ह्याप्पी होली। ओके, ह्याप्पी होली। यहाँ देखिहाल मेरो सब्सक्राइबरहरू के छ भाइहरू, ठिक छ? होली कस्तो चल्दैछ बबाल? ल बबाल हान्नुपर्छ है होली है है। ओके थ्याङ्क यू भाइहरू, थ्याङ्क यू। बाटोवाला धेरै ट्याक्स तिरिसकेपछि फाइनल्ली भेटियो एक ग्याङहरूसँग। ह्याप्पी होली गाइज, ह्याप्पी होली। हाम्रो डाक्टर दिनेश अनि हाम्रो हेन्सी बोय अशोक छेत्री जी, नमस्ते। फाइनल्ली हाम्रो ग्याङहरूसित पनि भेट भयो। अब राइडर छन् हाम्रो अशोक छेत्री, मेरो भ्लगमा प्रायः जसो आइराख्ने मान्छे, अनि हाम्रो डाक्टर दिनेश। अब जाँदैछौँ हामी हाम्रो डिजे मिजेन भाइको कन्सर्टमा, अनि हाम्रो प्रोग्राम छ, त्यही भएर जाँदैछौँ बुटो। अनि अन्तिम भाइलाई भेट्न अहिले चाहिँ हामी जनकपुरमा। यस्तो खतरा डान्स भइरहेको रहेछ। ह्याप्पी होली। यहाँ चाहिँ नम्बर 15 ग्याङहरू, यो नम्बर 15 पर्छ नि यो। हेलो गाइज, हेलो। केको ब्रेकिङ हो नि यो, केको ब्रेकिङ हो नि यो, के अरे? मसित पैसा होइन, स्क्यानर देऊ नि त बाबु। ओ स्क्यानर देऊ नि त, स्क्यानर। ओके स्क्यानर देऊ नि त, स्क्यानर, स्क्यानर देऊ नि त, स्क्यानर। स्क्यानर देऊ नि त, स्क्यानर। के बाबु धनी छ मानी, त्यस्तो हुन्न यहाँ आएर डिमान्ड, यस्तो गाह्रो छ यार, यस्तो गाह्रो छ डिमान्ड। 50 रुपियाँ भन्दा 20 रुपियाँ भन्दा हुन्न अरे गाह्रो। ल थ्याङ्क यू गाइज, थ्याङ्क यू। ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली भन्दै ल ल ल, बाई बाई।
Yes, gang. I'll say I'm in that club. From enjoy the life here. What happened here? What happened? Drinks, that's what you like in Sahani. We can buy it. Program, man. Finally, Daru Club ko pani ra kare ha ramaile pani sakyo kinaki Daru Club ma video garaun sakina copyright ko issue thyo that's why we can't click the video bhanne Daru Club ma dinis pani khatra ha ke mero ni ei barchi aba lagchau hami hamro mijas bhai ko invitation ma hami damal garchu espachi mero dui garnu bata video ta sathile lagchau garna lagaera aba jane chhau bijan bhai ko program ma यो चाहिँ हो अहिलेको बुटलको रमाइलो अहिले चाहिँ हामी छौँ हाम्रो यो डाइबाटलको देखि लिएर तिनकुनेको तिनकुने रोडसम्मको हाइवेमा यस्तो बबाल रमाइलो भएर छ बिहान आउँदाखेरि त खासै क्राउड थिएन अहिले चाहिँ बबाल क्राउड थियो यो चाहिँ बुटलको अपने हिसाब में अपने करने चले गलती वो छोड़ लो हो तेरी मल मल की